सिग्नल को त अब त के टर्मिनल के हुन्छ भन्ने कुरा पनि अब के टर्मिनल चाहिँ अनकनेक्टेड अथवा नट कनेक्टेड हुन्छ र बिस्तारै हामीले के गर्छौं विल ग्रेजुअली इन्क्रीज द रिवर्स बायस पोटेन्सियल बढाउँदै जान्छौं बढ्दै बढ्दै गइसकेपछि जब रिवर्स ब्रेकडाउन भोल्टेज भनेको भिबिआर मा पुग्छ त्यो बेलामा के देख्छौँ भने लार्ज करेन्ट यहाँ अलिअलि यो रिभर्स लिकेज करेन्ट त फ्लो भएको छ त्यसपछि यो भिबिआर कट्ने बित्तिकै थोरै बढ्ने बित्तिकै नै लार्ज करेन्ट रिभर्स करेन्ट चाहिँ फ्लो हुन्छ यो भयो भिआई क्यारेक्टरिस्टिक्सको तर यो यो जुन थर्ड क्वाड्रेन्टमा हामीले अपरेट गर्छौँ यो भनेको चाहिँ एक्सेप्सनल केसमा बाइचान्स के कारणले गर्दा एक्सिडेन्टली हुन सक्ने त्यो केसलाई मात्रै हामीले यहाँ चाहिँ स्टडी गरिरहेको छ हामी आफूले कुनै पनि सिलिकन कन्ट्रोल रेक्टिफायरलाई यो मोडमा अपरेट गर्दैनौँ एक्चुअली यो मोडमा गएर रिभर्स करेन्ट फ्लो हुन थाल्यो भने यसलाई चाहिँ फेरि नर्मल मोडमा अथवा यही फर्स्ट क्वाड्रेन्टमै अब काम गराउन सकिँदैन त्यो चाहिँ थर्मल रनवे हुन्छ भनेको टेम्परेचर बढ्छ बढिसकेपछि पावरको सबै ब्यारियरहरू ब्रेकडाउन हुन्छ दुई दुईवटा ब्यारियर ब्रेकडाउन हुनु भनेको कम टेम्परेचरमा त्यो पोसिबल हुँदैन त्यो कारणले गर्दाखेरि यो जुन थर्ड क्वाड्रेन्टमा एक्सिडेन्टली टर्न अन हुन्छ यसले डिभाइसले पर्मानेन्टली ब्रेकडाउनमा लैजान्छ अब नेक्स्ट हाम्रो यो मैले भनिहालेँ कुन कुनमा के हुन्छ भने जे वान जे थ्री दुईवटा टर्मिनलहरू चाहिँ रिभर्स बायस हुन्छ भने जे टू फरवर्ड बायस हुन्छ दुई दुईवटालाई दुई दुईवटाको यो जुन ब्यारियर पोटेन्सियल छ जुन अपोज गर्ने अथवा थिकनेस जसरी बढ्छ त्यसलाई चाहिँ ओभरकम गर्नलाई हामीलाई बढी सप्लाई एप्लाई गर्नुपर्ने हुन्छ अब एसिआरलाई हामी स्टडी गर्छौँ अझ नजिकबाट सिलिकन कन्ट्रोल रेक्टिफायरमा एनोड क्याथोड गेट यसरी हामीले तिनवटा टर्मिनलहरू देख्यौँ अब यसलाई स्टडी गर्नलाई सजिलो होस् भनेर के गर्यो भने दुईवटा ट्रान्जिस्टर मोडलमा डिभाइड गरियो अथवा दुईवटा ट्रान्जिस्टरहरू कसरी जोड्यो भने ठ्याक्कै हाम्रो एसिआर जस्तो हुन्छ त अनि एउटा चाहिँ पिएनपी ट्रान्जिस्टर है एउटा अब माथिपट्टिको जुन टर्मिनल T1 भन्यो भने यो एनोड हो त्यसपछि गएर यसको अर्को टर्मिनल चाहिँ गेट भयो यसका लागि त्यसै गरी यसको अर्को टर्मिनल भनेको एनपिएन ट्रान्जिस्टरको टर्मिनल फर्स्ट टर्मिनल हामीले T2 रिप्रेजेन्ट गऱ्यौँ विच इज कनेक्टेड टु द एन अफ प्रिभियस ट्रान्जिस्टर होइन पिएनपी ट्रान्जिस्टरको एन लेयरमा कनेक्टेड भइरहेको छ त्यसपछि यो एन र एन कनेक्टेड छ अनि एनपिएन र तलपट्टि एनमा आउटर एनमा चाहिँ क्याथोड कनेक्टेड छ बेसिक स्ट्रक्चर सबैभन्दा लेफ्ट मोस्ट पोर्सनमा छ त्यसपछि गएर टु ट्रान्जिस्टर मोडल हामीले यस्तो ब्लक डायग्राम जस्तो रिप्रेजेन्टेसन यो मिडलमा गऱ्यौँ अनि ठ्याक्कै ट्रान्जिस्टरहरू नै राख्दाखेरि यो त पिएनपी ट्रान्जिस्टर भयो माथिपट्टिको यो इमिटर भयो त्यसपछि बेस र कलेक्टर यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि जुन एउटाको बेस गर अर्कोको कलेक्टरमा जोडिएको छ भनेको ट्रान्जिस्टर T1 बेस र ट्रान्जिस्टर T2 कलेक्टर दे आर कनेक्टेड टुगेदर अथवा टाइड अप टुगेदर सिमिलरली द गेट अफ ट्रान्जिस्टर T2 एन्ड द कलेक्टर अफ ट्रान्जिस्टर T1 दे आर अल्सो टाइड टुगेदर एन्ड प्रोभाइडेड विथ अ कमन सिग्नल गेट सिग्नल IG यसरी प्रोभाइड गरेको छ अब यहाँबाट हामी के देख्छौँ भने जुन एनोडमा फ्लो हुने करेन्ट छ त्यसलाई आइएलए रिप्रेजेन्ट गऱ्यौँ गेटमा फ्लो हुने करेन्ट अथवा हामीले सप्लाई जुन दिन्छौँ ट्रान्जिस्टर टर्न अन गर्नलाई जहिले पनि गेट सिग्नल एप्लाई गर्छौँ IG सिग्नल भयो त्यसपछि गएर यतापट्टि आउटर इमिटरमा हामीले के देख्छौँ भन्दा यहाँ यसलाई क्याथोड भन्यो टोटल भनेको के हुने भयो आइए प्लस आइजी दिस इज इक्वल टु आइके अथवा क्याथोडमा क्याथोड करेन्ट इज इक्वल टु द एनोड करेन्ट प्लस गेट करेन्ट यसरी दुइटा जोडिएको छ यसमा त्यति धेरै कन्फ्युजन केही छैन होला केही क्वेसन सोध्नु छ नि यो डायग्रामको छ रिलेटेड तिमीहरूले क्वेसन सोध्न सक्छ है सर हामीले के यस इयरमा मिडल दुईवटा लेयर चाहिँ लाइटली डोप्ड हुन्छ भनेर पढाएको थियौँ होइन ओ लाइटली डोप्ड अब हामीले यसलाई प्यारलली राख्यौँ भने ट्रान्जिस्टरको एनालोजीमा चाहिँ यान र यान प्यारल भए पी र पी प्यारल भए भने त डोपिङ डेन्सिटी पनि अब नर्मल नै हुने भयो होइन यो यो त कस्तो
सुन्नु सुन्नु ल, तिमीले क्वेसन त एकदम राम्रो क्वेसन सोध्यौ होइन, किनभने आउटर लेयरहरू हेभिली डोप्ड हुन्छ अनि इनर दुइटा लेयरहरू लाइटली डोप्ड हुन्छ भनेर भनियो। अब यो हालको त ठ्याक्कै यसरी जोड्न त मिल्दैन होइन, खालि देखाएको एनालोजी भने मात्रै हो कि, जसरी तिमीले पढेको छैन होइन यो एनालोजी यसरी जोडेर त यो एसिआर बन्दै बन्दैन होइन। तर यो यसलाई चाहिँ हामीले खालि स्टडी गर्नका लागि एउटा रिप्रेजेन्टेटिभ मोडल देखाएको मात्रै हो, एक्ज्याक्टली चाहिँ यस्तो हुँदैन है। खासमा चाहिँ के हुन्छ भने लाइटली डोप्ड हुन्छ, त्यो भएको उनीहरूले डोपिङ डेन्सिटी नै फरक पर्ने भयो त्यो ठाउँमा त छ, तर स्टडी गर्नका लागि केही न केही जस्तो पछाडि तिमीहरूले कहिले कहीँ कन्ट्रोल सिस्टम भन्ने पढ्छ होला, त्यहाँ चाहिँ के हुन्छ भने मेकानिकल सिस्टमको करस्पोन्डिङ इलेक्ट्रिकल एनालोजी भन्छ कि, योसँग हामी दाँजेर हेर्दाखेरि भने जस्तो यो पनि दाँजेको हो एक्ज्याक्टली, यसरी जोडेर एसिआर चाहिँ बन्दैन, हेर्दाखेरि दुइटा ट्रान्जिस्टरको रूपमा हेऱ्यो भने कस्तो हुन्छ भनेर देखाउनु खोजेको मात्रै हो। एक्ज्याक्टली दुइटा जोडेर एसिआर त बन्दैन, यदि बन्ने भएको भए त एसिआरको ठाउँमा दुइटा ट्रान्जिस्टरै ल्याएर जोडिन्थ्यो होला, मार्केटमा एसिआरै किन्न पर्थ्यो होला र होइन। खालि एसिआर चाहिँ एसिआर यसरी जोड्यो भने के हुन्छ, एकैसरी दुइटा ट्रान्जिस्टरहरू एनपिएन पिएनपी जोड्यो भने के हुन्छ भनेर हेरेको मात्रै हो, त्यो आँखाले हेरेको एउटा भ्यू भन्छ, यो ट्रान्जिस्टर भ्यू हो है यो, खास एसिआर यो यी दुइटा जोडेर बन्दैन। ल अब अरू अरू केही क्वेसन छ भने, क्वेसन चाहिँ मलाई चित्त बुझ्यो है, यस्तै टाइपको क्वेसनहरू एक्सपेक्ट गर्छु म। अरू कसैको केही क्वेसन छ भने, बोल्न हेजिटेसन छ भने, इभन यु क्यान पुट युर क्वेरिज इन द टेक्स्ट बक्स होइन, अथवा त्यो च्याट बक्समा तिमीले ड्रप गर्न सक्छ, म त्यतातिर पनि हेर्छु। लेट मी सी इफ यु हेभ एनी क्वेरिज रिलेटेड टु दिस डायग्राम, छैन है ल म अगाडि बढेँ अब। ठिक छ, दुइटा ट्रान्जिस्टर मैले अघि भने जस्तै के भयो भने, ट्रान्जिस्टर T1 र T2 भन्यो हामीले, खालि हामीलाई चाहिँ यसको वर्किङ कस्तो हुन्छ भनेर भिजुलाइज गर्नका लागि त्यो डायग्राम हामीले बनायौँ, त्यो एउटाको कलेक्टर अर्कोको बेसमा गएर जोडिएको छ, अनि त्यसपछि फेरि त्यस्तै T1को कलेक्टर र T2को बेस, त्यसै गरी T2को बेस अर्को के भइरहेको छ भने T1को बेस र T2को कलेक्टर, अनि फेरि T2को बेस र T1को कलेक्टर, यस्तो खालको दुइटा जोडेको छ, भनेको कलेक्टर र बेस दुइटैको एक आपसमा जोडिएको छ, र बेसमा हामीले चाहिँ T2को बेसमा गेट सिग्नल एप्लाई गरिरहेको छौँ, ए T1को बेसमा होइन कि T2को बेसमा गेट सिग्नल अथवा इनपुट सिग्नल एप्लाई गरिरहेको छ। अनि हामी यहाँ के मान्यौँ भने, एज्युम द्याट द लोड रेजिस्टेन्स इज कनेक्टेड बिट्विन द एनोड एन्ड द क्याथोड है, एनोड र क्याथोडको बिचमा एउटा लोड छ, लोड रेजिस्टेन्स हामीले जोडिरहेको छौँ, र स्मल भोल्टेज चाहिँ कहाँ एप्लाई गरिएको छ भने गेटमा, यो डायग्राममा यो ओभरअललाई नै के माने यसले, एउटा चाहिँ लोड भने मान्यो, यतापट्टि हाम्रो एनोड करेन्ट भयो, यसमा हामीले इनपुट सिग्नल दिन्छौँ गेट सिग्नल होइन, अनि यहाँ यतापट्टि चाहिँ यो के भने क्याथोड, आइके क्याथोड करेन्ट, एनोड करेन्ट र गेट करेन्ट, हामीले यहाँ इनपुट दिएको छौँ, र यसपछि गरेर यहाँ चाहिँ के भइरहेको छ भन्दा स्मल लोड रेसिस्टेन्स एप्लाई गरिएको छ भन्ने हिसाबमा मान्यो हामीले। त्यसपछि वेन देयर इज नो गेट भोल्टेज, अब यहाँ हामीले गेट भोल्टेज दिएनौँ भने फर्स्ट कन्डिसन के हुन्छ त्यो भन्छु, यहाँ गेट सिग्नल एप्लाई नगर्ने बित्तिकै कम्तीमा यो ट्रान्जिस्टर टर्न अन हुनका लागि के हुनु पर्यो भने, यो बेस र इमिटरको बिचमा त कम्तीमा 0.7 भनौँ न 0.5 देखि 0.7 अराउन्डमा हुनु पर्यो, के पनि छैन 0 भनेपछि यो ट्रान्जिस्टर टर्न अफ स्टेजमा जान्छ, टर्न अफ स्टेज हुनु भन्नुको अर्थ कलेक्टर करेन्ट चाहिँ यहाँ फ्लो अथवा राइज हुँदैन, खालि कलेक्टर भोल्टेज मात्रै राइज हुन्छ, कलेक्टर करेन्ट चाहिँ एकदमै कम हुन्छ अथवा नेग्लिजिबल मान्छौँ, यसले यो ट्रान्जिस्टरलाई पनि टर्न अन गर्दैन, चाहिँ दुइटै ट्रान्जिस्टर टर्न अफ स्टेटमा हुन्छ। फेरि एकचोटि मैले एक्सप्लेन गरेँ, हामीले गेट सिग्नल एप्लाई गरेनौँ IG=0 छ भने, त्यही बेलामा यो ट्रान्जिस्टर टर्न अन हुने सम्भावना किन छैन, किन भन्दा यसलाई टर्न अन हुनका लागि कम्तीमा बेस टु इमिटर 0.5 कहिले कि हामीले 0.65 0.7 भन्छौँ, अब एक अहिले चाहिँ मैले 0.7 भने, यो 0.7 भोल्टेजभन्दा त कमै भयो, के पनि छैन एप्लाई गरेकै छैन, भनेपछि यो ट्रान्जिस्टर स्विच अफ भयो, अफ स्टेटमा बस्यो, अफ स्टेटमा बस्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो कलेक्टर करेन्ट है, यो ट्रान्जिस्टर T2 को कलेक्टर करेन्ट पनि राइज हुन पाउँदैन,
एकदमै लो कलेक्टर करेन्ट एक्जिस्ट गर्छ, हाम्रो आइडियल कन्डिसनमा त जिरो भन्छ, तर प्र्याक्टिकली एकदमै लो भनिन्छ। यो यसलाई चाहिँ यो ट्रान्जिस्टरलाई पनि बायसिङमा ल्याउनलाई अथवा टर्न अन स्टेटमा ल्याउनका लागि सफिसियन्ट हुँदैन। नभइसकेपछि अब यहाँ के भन्यो भन्दा यो टर्न अफ, यो पनि टर्न अफ, यो पनि टर्न अफ, दुइटै केस टर्न अफ। यदि यो हाम्रो एनपिएन ट्रान्जिस्टर भइदिएको भए फेरि यो हाई कलेक्टर भोल्टेजले यसलाई टर्न अनमा ल्याउँथ्यो। त्यही भएर यसलाई चाहिँ के गरेको छ भने पिएनपी ट्रान्जिस्टर राख्नुको कारण नै त्यही हो। यदि एनपिएन भएको भए यसको कलेक्टर भोल्टेज बढ्ने बित्तिकै यो केसमा यसको बेस र इमिटरको बिचमा 0.7 भन्दा बढी हुन्थ्यो, यसले यसलाई टर्न अन गराउँथ्यो। तर हाम्रो पिएनपी भएको हुनाले त्यो सम्भावना रहँदैन। अब नेक्स्ट केसमा जब हामीले के गर्छौँ भने गेट सिग्नल एप्लाई गर्छौँ, वेन वी एप्लाई गेट सिग्नल वेन ए पर्टिकुलर भोल्टेज इज एप्लाइड बिट्विन द गेट एन्ड द क्याथोड, होइन, सेकेन्ड ट्रान्जिस्टरको, अब त्यसपछि बिस्तारै के हुन्छ भन्दा ट्रान्जिस्टर टी टू टर्न अन हुन्छ। किनभने अब हामीले एप्लाई गरेको छ 0.7 बढी हुने बित्तिकै ट्रान्जिस्टर टी टूलाई त्यसले चाहिँ अन स्टेटमा लैजान्छ। अन स्टेटमा गइसकेपछि अब यो केसमा के हुने भने कलेक्टर करेन्ट पनि बढ्यो, कलेक्टर करेन्ट बढ्ने बित्तिकै यसले चाहिँ के गर्छ, यो ट्रान्जिस्टर टी वानलाई पनि टर्न अन स्टेजमा लैजान्छ, यसरी म्युचुअल कन्डक्सन स्टेटमा जाने भयो। अब यो यो गेट सिग्नलको रोल कस्तो हुने रहेछ भन्ने कुरा यहाँ देखाउँदैछ। यो केसमा त खास गेट सिग्नलको काम भनेको त्यो अन कम्बाइन्ड इलेक्ट्रोन्स होल पेयरलाई चाहिँ त्यो रिकम्बिनेसन गर्नका लागि हेल्पफुल गर्छ, त्यो हेल्प गर्छ। तर यो केसमा हामीले त्यसरी हेर्दाखेरि के देख्यो भने गेट सिग्नल एप्लाई गर्ने बित्तिकै यसले यसलाई टर्न अन गर्यो, त्यसै गरी यहाँ कलेक्टर करेन्ट बढ्छ, बढ्ने बित्तिकै के हुन्छ भने सँगसँगै यसले यसलाई पनि टर्न अनमा लैजान्छ, र ओभरअल हाम्रो यो दुइटै ट्रान्जिस्टर टर्न अन स्टेटमा जान्छ, अथवा हाम्रो यो एससिआर इक्विभ्यालेन्ट एससिआर भन्छ हामीले, त्यो चाहिँ टर्न अन भयो भनेर यहाँ मानिन्छ है। वेन देयर इज नो गेट भोल्टेज त भनिहाल्यो, एन्ड हेन्स द बेस करेन्ट एट द ट्रान्जिस्टर टी वान ड्राइभ्स द ट्रान्जिस्टर इन्टु सेचुरेसन मोड, जस्ट द लोड करेन्ट विल फ्लो फ्रम द एनोड टु क्याथोड। अब यसरी यो ओभरअल डिभाइस चाहिँ टर्न अन हुँदो रहेछ भनेर हामीले यो इक्विभ्यालेन्ट सर्किटबाट अथवा टु ट्रान्जिस्टर मोडल भ्यूबाट एक्सप्लेन गर्न सक्यो है, वर्किङ कसरी हुन्छ भने खालि कम्पेरिजन गऱ्यो ओभरअल एसिआरमा हुने त्यस्तो त होइन, तर टु ट्रान्जिस्टर मोडल कसरी एउटाले अर्कोलाई वान आफ्टर अनदर सिक्वेन्स, एउटा टर्न अन भइसकेको छ अर्कोलाई नि कसरी अन स्टेटमा लैजान्छ भन्ने कुरा एक्सप्लेन गरेको छ। अब केही म्याथमेटिकल डेरिभेसनहरू छन् है, हामीले त्यही डायग्रामलाई यहाँ म एक्सप्लेन गर्छु, यो एउटा एरिया यो ठाउँमा राख्यो भने हेर्नु सजिलो होला। ल अब यही सर्किटमा हामीले के हेर्छौँ के देख्छौँ भन्दाखेरि यहाँ हेर है, जुन हाम्रो आइबी टू छ बेस करेन्ट, आइबी टू इज इक्वल टु आइस वान, किन, किनभने ट्रान्जिस्टर टी टू र ट्रान्जिस्टर टी वान, ट्रान्जिस्टर टी टूको बेस र ट्रान्जिस्टर टी वानको कलेक्टर टाइड अप छ, त्यसै गरी आइसी टू र आइबी वान बराबर छ, किनभने कलेक्टर अफ ट्रान्जिस्टर टू एन्ड बेस अफ ट्रान्जिस्टर टी वान होइन ट्रान्जिस्टर वान दे आर टाइड टुगेदर, त्यो कारणले गर्दाखेरि हाम्रो आइबी टू इज इक्वल टु आइसी वान। यो केसमा हेर है, फेरि त्यही डायग्राम देखाउँछु, यसको बेस करेन्ट ट्रान्जिस्टर टी टूको बेस करेन्ट र ट्रान्जिस्टर टी वानको कलेक्टर करेन्ट बराबर हुने, किनभने एउटै यसरी हामीले चाहिँ के भएको टाइड अप भएको छ, हामीले एप्लाई गऱ्यो भने त्यही नै देख्ने भयो। त्यसै गरी यसको कलेक्टर र यसको बेस, यो यसको बेस भन्नु र ट्रान्जिस्टर ट्रान्जिस्टर टी वानको बेस भन्नु र ट्रान्जिस्टर टी टूको कलेक्टर भन्नु एउटै, किनभने ती दुईवटा टाइड अप भएको छ। यो गेसमा पनि त्यही नै हो, खालि हामीले यो पोइन्टमा सिग्नल एप्लाई गरेको छौँ मात्रै, सिग्नल एप्लाई आइजी भने यहाँ करेन्ट अथवा गेट सिग्नल एप्लाई गर्यो, एप्लाई गरिसकेपछि बाँकी त फेरि यी दुईवटा त टाइड अप एक आपसमा जोडेको छ, त्यही भएर आइबी वान दिस इज इक्वल टु आइजी टू, त्यसै गरी आइसी वान इज इक्वल टु के अरे आइसी टू इज इक्वल टु आइबी वान, यसरी हामीले यो यहाँ देख्यौँ फर्स्ट केस है। अनि सेकेन्ड केसमा अल्सो करेन्ट थ्रु द क्याथोड टर्मिनल, क्याथोड टर्मिनल आइके भनेको त हाम्रो टोटल हो नि, आइके दिस इज इक्वल टु आइए प्लस आइजी हो, जे कलेक्टर करेन्ट र के अरे क्याथोड करेन्ट भनेको त एनोड करेन्ट प्लस गेट करेन्ट, यी दुईवटा कम्बाइन्ड भएर यहाँको एनोड करेन्ट यताको गेट करेन्ट यी दुईवटा समअप हुन्छ भने यो डायग्रामै देखाएको छ, त्यही कुरा हामी यहाँ लेख्यौँ यो इक्वेसन नम्बर वानमा। त्यसपछि
अब हामीले ट्रान्जिस्टर का लागि के देख्न सक्छौँ भने बेस करेन्ट भनेको आइबी वान इज इक्वल टु इमिटर करेन्ट माइनस कलेक्टर करेन्ट, अनि यो यी दुईवटाको डिफरेन्स भनेको बेस करेन्ट हो। त्यसो हो भने कलेक्टर करेन्ट भनेको के हुन्छ भन्दा अल्फा आई आइसी इज इक्वल टु अल्फा आई, त्यही नै लेख्यो अल्फा वान आई वान प्लस आइसिओ वान। अब एउटा नयाँ टर्मिनोलोजी एड भयो, त्यो नयाँ टर्मिनोलोजी भनेको चाहिँ लिकेज करेन्टका लागि लिकेज करेन्ट आइसी वान भने भने हामीले। अनि अब बेस करेन्ट यही इक्वेसन नम्बर टू र थ्रीबाट हामीले के अप्टेन गर्न सक्छौँ भन्दाखेरि आइबी वान इज इक्वल टु आई वान वान माइनस अल्फा माइनस आइसिओ वान, हामीले यसरी यो केसमा देख्न सक्यौँ है। यो आइसी वानको इक्वेसनलाई लगेर हेरे इक्वेसन नम्बर टूमा सब्स्टिच्युट गऱ्यौँ भनेको आइबी वान इज इक्वल टु आई वान माइनस ब्राकेटभित्र अल्फा वान आई वान प्लस आइसिओ वान हुने भयो, अनि दुवैमा आई वान कमन भएको हुनाले त्यहाँबाट हामीले के निकाल्यौँ आई वान वान माइनस अल्फा वान माइनस आइसिओ वान हामीले अटेन गर्यौँ। यहाँसम्म खासै समस्या छैन होला है, किनभने त्यो टाइड अप भएको हुनाले माथिपट्टिको यो दुइटा टाइड अप भएको हुनाले त्यसरी लेखियो। अनि डायग्राममै के दिएको छ क्याथोड करेन्ट, के अरे क्याथोड करेन्ट इज इक्वल टु गेट करेन्ट प्लस एनोड करेन्ट भनेर दिएको छ। अनि बेसिक इलेक्ट्रोनिक्स चाहिँ केसमा बेस करेन्ट भनेको दिस इज द डिफरेन्स अफ इमिटर करेन्ट माइनस कलेक्टर करेन्ट भयो। अनि हाम्रो अब त्यसो भने आइसी वान भनेको त के हो, आइसी भनेको अल्फा आई हो, अनि एउटा फ्याक्टरले मल्टिप्लाई गर्छ इमिटर करेन्ट कलेक्टर करेन्ट अप्टेन गर्नका लागि, एउटा फ्याक्टर अल्फा भन्नेले मल्टिप्लाई गर्यो आईलाई। अनि यहाँसँगै हाम्रो त्यो के छ भने फेरि लिकेज करेन्टको कुरा पनि आउने भयो, लिकेज करेन्ट नै हामीले छोड्न मिलेन, यी दुइटामा सब्स्टिच्युट गरेर हामीले आइबी वान अप्टेन गऱ्यौँ। यो फर्स्ट केस है। अब सेकेन्ड केसमा फेरि हामीले के गर्यौँ भन्दा आइए भनेको आई वान हो, जुन हामीले यो डायग्राममै सिधै देख्न सक्छौँ। आइए भनेको त यसको इमिटरको करेन्ट भनेको आइए हो, एनोड करेन्ट इज इक्वल टु इमिटर करेन्ट अफ फर्स्ट ट्रान्जिस्टर भनेर हामीले यहाँ देख्यौँ। त्यसै गरी इक्वेसन फोर हामीले यहाँ सिधै लेख्यौँ आइबी वान इज इक्वल टु आइए वान माइनस अल्फा माइनस अल्फा वान माइनस आइसिओ वान, हामीले त्यहाँबाट सिधै इक्वेसन फोरको फेरि यतातिर रिराइट गऱ्यौँ। त्यसो भने ट्रान्जिस्टर टी टूको कन्डिसनको केसमा पनि त्यही इक्वेसन थ्रीको जस्तै आइसी टू इज इक्वल टु अल्फा टू आई टू प्लस आइसिओ टू, यो भनेको लिगेज करेन्ट पर ट्रान्जिस्टर टी टू। अनि अब हाम्रो यहाँ के अरे क्याथोड करेन्ट आइके भनेको चाहिँ आइए टू, यो डायग्रामबाटै देख्न सक्छौँ हामीले। यसको इमिटर करेन्ट भनेको आइके हो है, यहाँ आइकेमा आइके भनेको चाहिँ इमिटर करेन्ट हो, त्यही नै हामी यहाँ लेख्यौँ। त्यसो हो भने आइसी टू भनेको चाहिँ के हुने भयो भन्दाखेरि यही हाम्रो इक्वेसन नम्बर यहाँ माथिबाट आइसी टू इज इक्वल टु अल्फा टू आइए टू, आइए टू भनेको त आइके हो, आइके लेख्यौँ हामीले आइसिओ टू जस्ताको तस्तै तल लेखियो। त्यसपछि आइसी टूको एक्सप्रेसनमा आइसी टू भनेको आइके भनेको त आइजी प्लस आइए हो, यहाँ त्यही नै यहाँ सब्स्टिच्युट गऱ्यो, माथिको यो इक्वेसन जे छ त्यही नै तलपट्टि हामीले लेख्यौँ। आइसी टू इज इक्वल टु अल्फा टू आइके, आइके इज इक्वल टु आइजी प्लस आइए, यही लेखियो। अनि बेस करेन्ट भनेको फेरि आइसी टू हो, त्यो हामीलाई थाहा छ किनभने टाइड अप भएको छ, त्यही भएर अब हामीले के गर्छौँ सब्स्टिच्युट गर्छ है माथिपट्टिको एक्सप्रेसनमै, जुन आइबी वान भन्ने जुन एक्सप्रेसन छ, आइबी वान भनेको हाम्रो आइए वान माइनस अल्फा वान आइसिओ वान हेऱ्यो, जुन एक्सप्रेसन छ त्यही नै हेऱ्यो आइबी वानमा ल्याएर सब्स्टिच्युट गर्छौँ। र यो जुन आइसी टूको एक्सप्रेसन छ यो हेऱ्यो माथिपट्टि ठ्याक्कै माथिपट्टिको एक्सप्रेसन, यो एक्सप्रेसन यो आइसी टूमा राख्छौँ है, ध्यान दिएर हेरौँ। फेरि म हाइलाइट गर्छु, यो आइबी वानमा हामीले कुन सब्स्टिच्युट गर्छौँ हेऱ्यो आइए वान वान माइनस अल्फा वान आइसिओ वान भनेर सब्स्टिच्युट गर्छौँ। अनि आइसी टूमा के सब्स्टिच्युट गरिन्छ भने हेऱ्यो अल्फा टू आइजी प्लस आइए वान प्लस आइसिओ टू भनेर सब्स्टिच्युट गर्छौँ र नयाँ एक्सप्रेसन यतापट्टि लेख्छौँ, ठ्याक्कै त्यही मैले भने जस्तै यही भयो। अब त्यसो हो भने आइए भनेको कति हुने भयो, अब यसलाई चाहिँ हामीले अल्जेब्रिक म्यानिपुलेसन गर्छौँ र अल्फा टू आइजी प्लस आइसिओ वान प्लस आइसिओ टू डिभाइडेड बाई वान माइनस ओभरअल ब्राकेटभित्र अल्फा वान प्लस अल्फा टू हुने भयो। अब यदि हामीले लिकेज करेन्ट एकदमै नेग्लिजिबल छ जिरै जस्तो छ भने एनोड करेन्ट भनेको कति हुने भयो भन्दाखेरि अल्फा टू आइजी डिभाइडेड बाई वान माइनस अल्फा वान प्लस अल्फा टू, दुइटा कन्डिसन हुन्छ है। अब आइए यदि अल्फा वान प्लस अल्फा टूको भ्याल्यु यी दुइटा जोड्दाखेरि वान आयो भने, यो वान आयो भने वान माइनस वान भनेको त डिभाइडेड बाई
डिवाइड बाई जेरो आउने भयो, एकदमै लार्ज भ्याल्यु इन्डिटर्मिनेट जस्तो, अथवा सरी इन्डिटर्मिनेट होइन, हाम्रो इन्फिनिटी डिभाइडेड बाई जिरो भन्दा समथिङ डिभाइडेड बाई जिरोवाला जस्तो एकदमै लार्ज भ्याल्यु हामीले देख्छौँ। भनेपछि यो अल्फाको केसमा यदि यो दुइटाको सम वान भयो भने र यदि यो भ्याल्यु जिरो भइदियो भने आइए भनेको अल्फा टू टाइम्स आइजी मात्रै हुन्छ। यदि अल्फा वान प्लस अल्फा टूको भ्याल्यु यो दुइटाको सम जिरो छ भने त्यो बेलामा एनोड करेन्ट भनेको अल्फा टू आइजी हुन्छ। अब यहाँबाट केही हामीले सम गर्न सक्छौँ, यदि अल्फा वान प्लस अल्फा टूको सम युनिटी भयो भने त्यो बेलामा एनोड करेन्ट भनेको एकदमै लार्ज हुन्छ अथवा बिकम्स इन्फाइनाइट। द्याट मिन्स एनोड करेन्ट सडेन्ली राइजेस टु अ हाई भ्याल्यु एन्ड ल्याचेज इन टु द कन्डक्सन मोड फ्रम नन कन्डक्टिभ स्टेट। भनेपछि यदि अल्फा वान प्लस अल्फा टू एकदमै लार्ज भयो भने एक्कासी करेन्ट राइज हुँदो रहेछ र एनोड करेन्ट बढ्छ र त्यसपछि गएर डिभाइस टर्न अन नन कन्डक्टिभ स्टेटबाट कन्डक्टिभ स्टेटमा जान्छ भन्ने कुरा यो एक्सप्रेसन थियो। त्यसै गरी यदि होइन यही यही कन्डिसनमै पनि यदि अब त्यही कन्डिसनमा अल्फा वान प्लस अल्फा टूको भ्याल्यु वान हुनुपर्छ के कालाई ट्रिगरिङका लागि। यो केसमा के हुने भयो भन्दा त्यसरी एक्कासी करेन्ट बढ्नु भन्नुको अर्थ के हुने भने टेम्परेचर पनि बढ्छ। द लिकेज करेन्ट थ्रु द एससिआर विल इन्क्रिज वेन द टेम्परेचर अफ द डिभाइस इज भेरी हाई द दिस टर्न्स द एससिआर इन्टु कन्डक्सन स्टेट है, यसले चाहिँ कन्डक्सनमा लैजान्छ। त्यसपछि नेक्स्ट स्टेटमा अर्को के छ भन्दाखेरि वेन द करेन्ट फ्लोइङ थ्रु द डिभाइस इज एक्सट्रिमली स्मल देन अल्फा वान एन्ड अल्फा टू आर अल्सो भेरी स्मल। अब एकदमै त्यो करेन्टै सानो छ भने अल्फा वान अल्फा टूको भ्याल्यु पनि एकदमै सानो हुन्छ। र द कन्डिसन फर ब्रेक ओभर भोल्टेज आर द लार्ज भ्याल्युज अफ इलेक्ट्रोन मल्टिप्लिकेसन फ्याक्टर है, एउटा इलेक्ट्रोन मल्टिप्लिकेसन फ्याक्टर एमएन यो ब्रेक ओभर हुनका लागि त्यो एउटा रेस्पोन्सिबल छ, र होल मल्टिप्लिकेसन फ्याक्टर एमपी त्यो जङ्सन जे टूमा एमएन र एमटूको रोल छ। त्यो एमएन र एमटू एमपी सरी एमटू एमएन र एमपीको त्यो भ्याल्यु चाहिँ के हुनु पऱ्यो, लार्ज हुनु पऱ्यो। त्यसै गरी देयर फोर बाई इन्क्रिजिङ द भोल्टेज एक्रस द डिभाइस टु ब्रेक ओभर भोल्टेज भिभिओ कजेज द जङ्सन जे टू टु ब्रेक डाउन, भनेको अलिक बढाउँदै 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 भिभिओसम्म पुग्यो भने त्यो बेलामा के हुँदो रहेछ भन्दा टेम्परेचर पनि बढ्छ, यो एमएन र एमपीको भ्याल्यु पनि एकदमै लार्ज हुन्छ, अनि त्यहाँ चाहिँ पन्च थ्रु इफेक्ट हुन्छ र जङ्सन जे टू ब्रेक डाउन हुन्छ। जे वान र जे थ्री त पहिले टर्न अन स्टेटमा अथवा त्यो एकदम त्यसको थिकनेस एकदमै सानो छ, त्यो गर त्यहाँबाट चार्ज सजिलै त्यो बेरियरलाई क्रस गर्न सक्छ। क्रस गर्न नसकेको जे टू हो, जे टू पनि के भयो भने टेम्परेचर बढ्ने, त्यसपछि गएर इलेक्ट्रोन मल्टिप्लिकेसन फ्याक्टर, त्यसै गरी होल मल्टिप्लिकेसन फ्याक्टर जङ्सन जे टू नजिक एकदमै बढ्छ। त्यो कारणले गर्दाखेरि टेम्परेचरको कारणले गर्दाखेरि पनि त्यहाँ अलिकति टेम्परेचर थोरै राइज हुन्छ, जसले त्यो बेरियरलाई ओभरकम गर्छ। अब अल्फा वान र अल्फा टूको भ्याल्युलाई हामीले होइन बढाएर युनिटी पुर्याएर त्यसपछि टर्न अन गर्न सकिँदो रहेछ, यो एउटा कन्डिसन भयो। यसमा केही क्वेरी छ भने तिमीले सोध्न सक्छौ, कसरी टर्न अन गर्ने भन्ने कुरामा अल्फा वान र अल्फा टूको भ्याल्यु हामीले बढाएर ती दुईवटाको सम कति पुर्याउनु पऱ्यो, वान पुर्याउनु पऱ्यो। वान पुर्याउने बित्तिकै के हुँदो रहेछ भन्दा एनोड करेन्ट सडेन्ली राइज हुन्छ, राइज भइसकेपछि अनि डिभाइस टर्न अन हुन्छ। इक्वेसन फेरि एकचोटि माथिको दुई तिनवटै देखाउँ है, यहीँबाट सुरु गरौँ ल। बेस करेन्ट आइबी टू र आइसी वान, म यो स्लाइड अलिक ठुलो बनाउँछु है ल। बेस करेन्ट आइबी टू र आइसी वान यो दुइटा बराबर किन भयो भने ट्रान्जिस्टर दुइटा एक आपसमा के अरे एउटाको कलेक्टर अर्कोको बेससँग टाइड अप भएको छ, त्यही भएर आइबी टू र आइसी वान बराबर, आइसी टू र आइबी वान बराबर। त्यसै गरी अर्को के भन्यो भने जुन क्याथोड करेन्ट छ त्यो भनेको एनोड करेन्ट र गेट करेन्टको सम हो भनेर यहाँ देखाएँ होइन। आइके इज द सम अफ क्याथोड करेन्ट इज द सम अफ गेट करेन्ट प्लस एनोड करेन्ट, जुन हामीले डायग्राममा माथिल्लो डायग्राममा देख्न सक्छौँ, यहीँ लेखेको छ नि यो डायग्रामको त्यही कुरा हामीले लेख्यौँ, आइए आइजी जोडेर आइके भन्यो। त्यसपछि ट्रान्जिस्टरका लागि बेस करेन्ट भनेको त इट इज द डिफ्रेन्स बिट्विन द इमिटर करेन्ट, डिफ्रेन्स अफ इमिटर करेन्ट एन्ड द कलेक्टर करेन्ट, त्यही भएर आई वान माइनस आइसी वान हामीले यहाँ अटेन्ड गर्यो। अनि फेरि कलेक्टर करेन्ट भनेको के हो भने इमिटर करेन्टलाई एउटा अल्फा भन्ने फ्याक्टरले मल्टिप्लाई गर्छ,
र सँगसँगै हामीले लिकेज करेन्टलाई पनि यहाँ कन्सिडर गरेको छ। त्यही भएर आइसी वान भनेको अल्फा वान आई वान प्लस आइसिओ वान भनेर यसरी दुइटा चाहिँ जोडेर कलेक्टर करेन्ट आइसी वान ट्रान्जिस्टर टी वानका लागि कलेक्टर करेन्ट र बेस करेन्ट हामीले यसरी दुइटा लेख्यौँ। अब हामीले आइबी वान कसरी अप्टेन गऱ्यौँ भन्दाखेरि यो केसमा हाम्रो आइसी वानको एक्सप्रेसन त आइसक्यो। यो यही आइसी वानको जुन यो पछाडिबाटको एक्सप्रेसन छ यो थ्री नम्बरको एक्सप्रेसनको राइट ह्यान्ड साइडलाई लगेर इक्वेसन नम्बर टूको आइसी वानको सेक्सनमा राखिदिउँ। राखिसकेपछि यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि आई वान वान माइनस अल्फा वान माइनस आइसिओ वान हामीले अप्टेन गऱ्यौँ है। यहाँसम्म खासै समस्या छैन होला, यहाँ केही समस्या छ भने सोध। यो अल्फा वान कसरी आयो सर? यो आइसी वान इक्वेस थ्री के इक्वेसन, यो अल्फा वान भनेको कस्तो हुन्छ भने बिटा र अल्फाको कुरा हुन्छ होइन। अल्फा भनेको इट इज द अल्फा इज इक्वल टु रेसियो अफ आइसी बाई आई भन्छ होइन। अल्फा इज इक्वल टु भ्याल्यु, यो तिमीले बेसिक इलेक्ट्रोनिक्स नपढेको हुनाले यहाँनिर समस्या भयो है। यो भनेको चाहिँ रेसियो अफ कलेक्टर करेन्ट टु इमिटर करेन्ट, आइसी बाई आई भनेको अल्फा हो भने बिटा भनेको आइबी बाई आई हुन्छ कि, त्यो फ्याक्टर त्यसरी हुन्छ। द रेसियो अफ कलेक्टर करेन्ट टु इमिटर करेन्टलाई हामी अल्फा भन्छौँ होइन। त्यो जुन जुन रेसियो आउँछ नि डिफ्रेन्स, अथवा भनौँ न डिभाइड गरे कलेक्टर करेन्टलाई इमिटर करेन्टले डिभाइड गर्दाखेरि जति भ्याल्यु आउँछ त्यो भ्याल्यु भनेको अल्फा हो। त्यसै गरी आइबी बाई आई गऱ्यो भने यदि हामीले बेस करेन्टलाई इमिटर करेन्टले डिभाइड गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले बिटा भने भन्छौँ त्यो फ्याक्टर। त्यही भएर यो केसमा आइसी वान भनेको त के हुने भयो, त्यही अल्फाले मल्टिप्लाई गरेर आईलाई अल्फाले मल्टिप्लाई गरिसकेपछि आइसी वान त हुन्छ, तर सानो लिकेज करेन्ट पनि त जोड्नु पऱ्यो फेरि। त्यही भएर यो यहाँ र जोडिएको, यसमा चाहिँ कुरा त्यही हो, अल्फाको कुरा चाहिँ त्यही हो। अल्फा र बिटा भने दुइटा टर्म आउँछ, अल्फा इज द रेसियो अफ आइसी बाई आई, बिटा भनेको आइबी बाई आई, जुन बिटा हामीले यहाँ हेर्दैनौँ। ल अब त्यो बुझिसकेपछि इक्वेसन नम्बर फोरसम्म पनि क्लियर भयो होला होइन, किनभने आइबी वान भनेको यो जुन इक्वेसन नम्बर टू छ त्यही आई वान माइनस अल्फा वान आई वान प्लस ब्राकेटभित्र होइन अल्फा वान आई वान प्लस आइसिओ वान गर्दाखेरि यतापट्टि माइनस माइनस दुइटै हुने भयो, आई वान वान माइनस अल्फा वान माइनस आइसिओ वान हामीले अप्टेन गऱ्यौँ। त्यसै गरी अर्को केसमा यो आइए एनोड करेन्ट भनेको चाहिँ हाम्रो आइए भनेको आई वान हो, किन हो किनभने यहाँ ए आइए भनेको यही फर्स्ट ट्रान्जिस्टर भएको हुनाले आइए वान भनेको यसको ट्रान्जिस्टर वानको इमिटर करेन्ट, यो इमिटर भयो, यो बेस भयो, यो कलेक्टर भयो है। त्यसै गरी यसको कलेक्टर बेस इमिटर यो हामीले यसरी देख्न सक्छौँ, यसको कलेक्टर यसको बेस जोडिएको छ, यसको कलेक्टर र यसको बेस जोडिएको छ। यो आइए चाहिँ आइए वानै हुने भयो त्यो जुन हामीले यहाँ देख्छौँ। त्यसै गरी आइबी वान भनेको हामीले अघि जुन इक्वेसन फोर थियो त्यही ल्याएर कपी गऱ्यौँ। ट्रान्जिस्टर टी टूको लागि पनि आइसी टू भनेको के भने अल्फा आइए टू, किनभने आइसी के अरे आइसी बा आइको रेसियो भनेको अल्फा हो। यो ट्रान्जिस्टर टी टूको लागि भनेर हामीले अल्फा टू भनेर लेख्यौँ। अब यदि एउटै मेटेरियलबाट बनेको छ भने म्याच ट्रान्जिस्टर्सहरू छ भने त त्यो बेलामा त्यो अल्फा मात्रै लेख्न सक्छौँ, तर फरक फरक ब्याचमा बनेको छ भने त्यो बेलामा यो अल्फा बिटाहरू पनि फरक हुनसक्छ, त्यही कारणले गर्दा अल्फा वान अल्फा टू भनेर लेखियो। यही भयो। अनि जुन यो क्याथोड करेन्ट छ, क्याथोड करेन्ट भनेको यो आइके, आइके करेन्ट भनेको राम्रो के हो आइए टू हो नि, त्यही नै मैले यहाँ लेखेँ आइए टू, यहाँ लेखियो आइके इज इक्वल टु आइए टू। अब हामीले चाहिँ त्यसरी आइसी टूको जुन यो एक्सप्रेसन छ त्यही यो आइए टूको ठाउँमा आइके ल्याएर सब्स्टिच्युट गर्यौँ। आइके भनेको फेरि आइए प्लस आइजी हो, डायग्राम हेरेर हामीले देख्न सक्छौँ होइन, आइके इज इक्वल टु आइए प्लस आइजी जुन मैले यहाँ चाहिँ पोइन्ट गरिरहेको छु त्यो हेर्न सक्छ। र अब हामीले यहाँ चाहिँ त्यसलाई प्लेस गऱ्यौँ, आइबी वान र आइसी टू बराबर हो। आइबी वानमा हामीले कुन भ्याल्यु लिएर सब्स्टिच्युट गर्छौँ, आइबी वानको जुन एक्सप्रेसन छ हेऱ्यो माथिबाट एक्सप्रे आई के अरे आइए वान माइनस अल्फा वान माइनस आइसिओ वान हेऱ्यो अगाडिपट्टि ल्याएर लेफ्ट ह्यान्ड साइडतिर ल्याएर सब्स्टिच्युट गर्छौँ। आइसी टू भनेको ठ्याक्कै यो माथिपट्टिको अल्फा टू आइजी प्लस आइए प्लस आइसिओ टू भनेर इक्वेसन सिक्समा लगेर सब्स्टिच्युट गरिन्छ। र यही चिज हामीले है यो आइए वान माइनस अल्फा वान माइनस आइसिओ वान इज इक्वल टु अल्फा टू वान प्लस आइजी प्लस आइए प्लस आइसिओ टू हामी यहाँ देख्छौँ, त्यही नै लेखेको छ।
अनि आइए हामीले यतापट्टि अप्टेन गरिसकेपछि यसलाई फर्दर सिम्प्लिफाई गरिसकेपछि अल्फा टू आइजी प्लस आइसिओ वान प्लस आइसिओ टू डिभाइडेड बाई वान माइनस अल्फा वान प्लस अल्फा टू हामीले अप्टेन गऱ्यौँ। अब लिकेज करेन्ट एकदमै सानो छ, एकदमै नेग्लिजिबल छ भने त्यो बेलामा आइए भनेको अल्फा टू आइजी डिभाइडेड बाई वान माइनस अल्फा वान प्लस अल्फा टू हुन्छ। र मेन अब टर्न अन हुने भनेको यदि यो भ्याल्यु यी दुईवटाको सम वान भयो भने एकदमै यो एनोड करेन्ट एकदमै लार्ज हुन्छ। लार्ज करेन्ट आउनु भन्नुपर्थ्यो के भने डिभाइस चाहिँ हेभिली कन्डक्ट गरिरहेको छ भने बुझ्यो है। यदि सानो एकदमै कम म्याग्निच्युड छ यसको भने त्यो बेलामा डिभाइस कन्डक्ट भएको छैन भने बुझिन्छ। त्यही भएर यो भ्याल्यु अल्फा वान प्लस अल्फा टू यदि हामीले बढाएर यसको भ्याल्यु बढायौँ, आइएको भ्याल्यु बढायौँ भने त्यो बेलामा यसको म्याग्निच्युड बढायौँ भने डिभाइस चाहिँ टर्न अन भएको रहेछ भन्ने कुरा बुझिन्छ। यसको कन्क्लुजन पनि त्यही नै हो। गएर अल्फा वान एन्ड अल्फा टू आर द रेस्पेक्टिभ गेन अफ टू ट्रान्जिस्टर्स भन्छ। अब के को गेन भन्दाखेरि गेन कलेक्टर करेन्ट र इमिटर करेन्टको रेसियोले गेन दियो होइन। ल अब यसै टर्न अनका लागि पनि मैले अघि एक्सप्लेन गरिसकेँ। अब टर्न अफ गर्ने मेथड एसएआर टर्न अन भयो एकचोटि, टर्न अन गर्ने मेथड मैले पहिले पनि एक्सप्लेन गरेको थिएँ होइन। एउटा कुरा के त भन्दाखेरि एकचोटि डिभाइस टर्न अन भइसकेपछि सिलिकन कन्ट्रोल रेक्टिफायर टर्न अन हुनु भनेको दुइटा मेथडबाट टर्न अन हुन्छ। एउटा हामीले एनोड टु क्याथोड करेन्ट एनोड टु क्याथोड भोल्टेज बढाउँदै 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 लर फरवर्ड ब्रेकओभर भोल्टेज भिभिओमा पुऱ्यायो भने विदाउट द एप्लिकेसन अफ सुइटेबल गेट सिग्नल होइन गेट करेन्ट एम्पलाई नगर्दै ब्रेकओभर भोल्टेजसम्म पुऱ्यायो। एनोड टु क्याथोड भोल्टेज बढ्दै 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 गयो, गइसकेपछि के हो भने अब जङ्सन जे टू ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भइसकेपछि अब कन्डक्ट हुन थाल्छ। अब एकचोटि कन्डक्ट भइसकेपछि बिस्तारै हामीले भोल्टेज घटाउँदै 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 ल्याएर एनोड टु क्याथोड भोल्टेज घटाउँदै ल्याएर जब के अरे ल्याचिङ भोल्टेज भिएल भन्ने भन्छ हामीले ल्याचिङ भोल्टेजसम्म पुर्याउँछौँ, घटाउँदै ल्याएर त्यो लेभलसम्म ल्याउँछौँ भने त्यो बेलासम्म पनि टर्न अन भइरहेको हुन्छ। तर जब हामीले त्यसलाई चाहिँ अझै घटाएर फर्दर होल्डिङ भोल्टेजभन्दा पनि कम बनाइदियौँ भने त त्यो बेलामा डिभाइस टर्न अफ हुन्छ। एउटा एसएआरलाई टर्न अफ गर्ने तरिका त्यो पनि भयो होइन, जहाँ हामीले एनोड टू क्याथोड भोल्टेजलाई घटाउँदै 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 ल्याएर होल्डिङ भोल्टेजभन्दा पनि कम पुऱ्यायो त्यो बेला डिभाइस टर्न अन भयो। अब त्यो बाहेक अर्को टर्न अफ गर्ने सरी है टर्न अन भने कि मैले टर्न अफ हुन्छ होइन, यो होल्डिङ भोल्टेजभन्दा पनि कम भयो भने डिभाइस टर्न अफ हुन्छ। त्यो बाहेक अरू मेथड पनि छ जसले चाहिँ जुन मेथडबाट हामीले चाहिँ के गर्न सकियोस् भन्दाखेरि टर्न अन भएको सिलिकन कन्ट्रोल रेक्टिफायरलाई टर्न अफ गर्न सकियोस्। एउटा नेचुरल कम्युटेसन भन्छ हामीले, नेचुरल कम्युटेसन भनेको चाहिँ एससिआरलाई हामीले इनपुट सिग्नल चाहिँ एसी दिने। एसी सिग्नल त के भन्नु भयो जिरोबाट बढ्दै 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 गएर म्याक्सिमम पिकमा पुग्छ, अनि म्याक्सिमम पिकबाट अनि घट्दै गर्दाखेरि फर्स्ट जेरो क्रसिङमा आउँछ, अनि त्यसको चाहिँ रिभर्स हाफ नेगेटिभ हाफ साइकलतिर जान्छ, त्यहाँबाट सबैभन्दा लोएस्ट पोइन्टमा पुग्छ, अनि फेरि बढ्दै बढ्दै ब्याक टु जिरो आउँछ। यसरी हाम्रो कन्टिन्युस साइकलहरू देख्छौँ। तर एससिआर भनेको युनिडिरेक्सनल डिभाइस भएको कारणले गर्दाखेरि है युनिडिरेक्सनल डिभाइस भएको हुनाले यसले चाहिँ अपोजिट डिरेक्सनमा कन्डक्ट गर्न सक्दैन। किन? किनभने दुई दुईवटा जङ्सनहरू हुन्छन्, जे वान रिभर्स डिरेक्सनमा कन्डक्ट गर्नको लागि त जे वान र जे थ्री रिभर्स बायस भएको हुन्छ। ती दुईवटा ब्रेकडाउन हुनको लागि एकदमै कन्सिडरेबली लार्ज पोटेन्सियल चाहिन्छ होइन। त्यो हामीले एप्लाई नगरिन्जेलसम्म अथवा त्यो लेभल नपुगिन्जेलसम्म टर्न अन हुँदैन। त्यसरी टर्न अन गर्नु भनेको एकदमै डिस्ट्रक्टिभ टाइपको हो होइन, नन रिजेनेरेटिभ हामीले टर्न अन भन्छौँ। त्यो भएर त्यसलाई हामीले प्र्याक्टिस गर्दैनौँ। डायट जस्तै यो पनि के भने युनिडिरेक्सनल हो, एनोडमा पोजिटिभ दिनु पऱ्यो, क्याथोडमा चाहिँ नेगेटिभ टर्मिनल जोड्नु पऱ्यो। त्यसपछि गेट सुइटेबल गेट सिग्नल एप्लाई गरिसकेपछि अगाडि नै ब्रेक ओभर भोल्टेज पुग्नुभन्दा अगाडि नै टर्न अन हुन्छ। अब यो केसमा यदि हामीले इनपुट सिग्नल चाहिँ एसी दियौँ भने फर्स्ट हाफमा त टर्न अन हुन्छ, तर रिभर्स हाफमा चाहिँ के हुन्छ भन्दा अथवा भनौँ नेगेटिभ हाफ साइकल, एसीको नेगेटिभ हाफ साइकलमा चाहिँ दुइटा जङ्सन रिभर्स बायस्ड हुने भएको हुनाले टर्न अन हुन्न अथवा त्यो बेला फोर्सफुल्ली टर्न अफ हुन्छ। अब फोर्स कम्युटेसन भनेको कस्तो, यो कम्युटेसन भनेको टर्न अफ भन्ने बुझ्छौँ हामीले। कुनै पनि डिभाइसलाई टर्न अन भएको डिभाइसलाई टर्न अफ गर्ने मेकानिजमलाई कम्युटेसन भनिन्छ। टर्निङ अफ द एसआर इज कल्ड
कम्युटेसन भन्यो. कम्युटेसन भनेको हामीले फोर्सफुल्ली यो सर्किट युज गरेर पनि हामीले चाहिँ एसिआरलाई टर्न अफ गर्न सक्छौँ. त्यसरी सर्किट युज गरेर हामीले टर्न अफ गर्ने मेथडलाई चाहिँ फोर्स कम्युटेसन भनिन्छ. कस्तो खालको सर्किट हुन्छ त्यो चाहिँ म अर्को क्लासमा एक्सप्लेन गर्छु. होइन, अहिले चाहिँ के बुझौँ भने एसी युज गऱ्यो भने नेगेटिभ हाफ साइकलमा टर्न अफ हुन्छ, पोजिटिभ हाफ साइकलमा टर्न अन हुन्छ. होइन, अनि फोर्स कम्युटेसन भनेको सर्किट युज गरेर हामीले टर्न अन भएको एसिआरलाई टर्न अफ गर्छौँ. यो भयो टर्न अफ मेथड. यसमा अनि केही कन्फ्युजन छ भने क्वेसन रेज गर्न सक्छौ. सर, पोजिटिभ हाफ साइकलमा हजुर पोजिटिभ हाफ साइकलमा के जस्तो हामीले अब एउटा टर्निङ अन भोल्टेज हुन्छ नि हजुर त्यस बेला हाम्रो त अन हुने भएन होइन सर. त्यो पोजिटिभ हाफ छ जुनमा त्यसमा पनि सायद एउटा टपमा गइकन राइज हुने भयो, अन हुने भयो, त्यसपछि फेरि एउटा होल्डिङ भोल्टेजसम्म आएर अफ हुने भयो होइन सर. हो, त्यो केसमा पनि पुरै टाइमबाटै नै अन हुन, त्यो म अहिले पछिको डायग्राममा एक्सप्लेन गर्छु. होइन, टर्न अन हुनका लागि सर्टेन टाइम लाग्छ कि. त्यो टर्न अन हुने टाइमले चाहिँ हामीले के भन्छ भन्दा फायरिङ एङ्गल अथवा हामीले त्यो एङ्गलको रूपमा मेजर गरिन्छ कि कति टाइमपछि टर्न अन भयो त. है, हामीले त्यसलाई रेडियनको फर्ममा एक्सप्रेस गर्छौँ यति टाइम पिरियडपछि. वेभ चाहिँ के हुन्छ भने हामीले वेभको टाइम पिरियड अनुसार जिरोबाट स्टार्ट भयो, बढ्दै बढ्दै गर्छ भन्दा म्याक्सिमम् कहाँनिर पुग्छ, जब पाई बाई टू हुन्छ नि, पाई बाई टूमा पुग्दा भन्दा म्याक्सिमम् हुन्छ. अनि जब त्यो अझै अझै फेरि बढ्दै बढ्दै गएर पाईमा पुग्नेपछि जिरोमा जान्छ फेरि एसीको साइकल. होइन, त्यो साइकललाई चाहिँ एक्सप्लेन गर्नलाई यहाँनिर म एउटा डायग्राम देखाउँछु है, अहिले पछाडि नै छ. हो, यो डायग्राम ठ्याक्कै टर्न अन टर्न अफ हुने भनेको यो जुन पोइन्ट छ यहाँबाट स्टार्ट भयो. होइन, यहाँ यति टाइममै हाम्रो एसिआर टर्न अन भइहाल्छ भन्ने त छैन. यो ठाउँमा यहाँबाट बढ्दै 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 गइसकेपछि अघि तिमीले भने जस्तै यो ठाउँमा बल्ल कन्डक्सन भयो अरे. यति टाइम जुन यहाँ अल्फा भनेर देखाएको छ यो टाइमसम्म त एसिआर त टर्न अफ भइरहेको हुन्छ. यो ठाउँमा पुग्ने बित्तिकै अटोमेटिकली राइज भयो. मानव फरवर्ड ब्रेक ओभर भोल्टेज पुग्यो अरे, पुग्ने बित्तिकै अथवा भनौँ न हामीले करेन्ट आइजी गेट करेन्ट एप्लाई गऱ्यो, एप्लाई गरिसकेपछि भिभिओ पुग्नुभन्दा अगाडि नै टर्न अन भयो. कति टाइम लाएर यति अल्फा डिले भएर, अल्फा डिले भएर टर्न अन भइसकेपछि त अब यसको कस्तो हुने, यसरी बढ्दै बढ्दै गइसकेपछि यो एउटा पोइन्टमा पनि कहीँ कतै होल्डिङ भोल्टेजभन्दा कम होला. यो बेला पनि यसरी काटिएको हुन्छ भने यति टाइममा मात्रै कन्डक्सन हुन्छ. अहिले हेर्दाखेरि हाम्रो यहीँ छ कन्डक्सन हुन्छ भने ह्याचिङ गऱ्यौँ, तर इन प्र्याक्टिस यस्तो हुन्न. अझ यो होल्डिङ भोल्टेजमा पुग्ला अझ एकदमै कम भएर त्यही बेला हाम्रो भोल्टेज यसरी बिस्तारै बढाउँदै गएको छ नि हामी. होइन, यो केसमा यसरी बढ्दै गयो अनि फेरि घट्दै गयो अनि फेरि यो भोल्टेज त एउटा पिकमा पुग्छ. यो भोल्टेज बढ्ने भनेको यसरी बढ्दै बढ्दै गयो, म्याक्सिममा पुग्यो, घट्दै घट्दै गयो. यो पाई बाई टूमा म्याक्सिमम भयो, पाईमा आउँदा चाहिँ के भयो भने फेरि जिरो भयो. फर्स्ट जेरो क्रसिङ भने हामीले यसलाई छोडेर यो फर्स्ट जेरो क्रसिङ फेरि अनि नेगेटिभ हाफ साइकल कम्प्लिटली जिरो, किनभने यहाँ कन्डक्सनै हुँदैन. फेरि पोजिटिभ हाफ साइकलमा त्यस्तै हुन्छ. यसलाई हामीले के भन्छ भने फायरिङ एङ्गल भने भनिन्छ कि. यो यहाँ कुरा बुझ्यो होइन, कसरी टर्न अन हुन्छ भन्ने कुरामा यो डायग्रामले चाहिँ त्यही एक्सप्लेन गर्छ. यसरी यो वेभ बढ्दै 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 गयो, तर टर्न अन हुनको लागि सर्टेन टाइम लिँदो रहेछ. अनि यति टाइमसम्म टर्न अन हुन्न अनि एक्कासी बढ्यो अनि बिस्तारै यही इनपुटलाई फलो गर्छ. एउटा टाइममा पुगिसकेपछि फेरि काटिएला अनि फेरि जिरो हुन्छ, कम्प्लिटली जिरो हुन्छ. अनि फेरि जुन बेलासम्म टर्न अन अथवा फरवर्ड ब्रेक ओभर भोल्टेज वा आइजी सुटेबल जुन बेलासम्म हाम्रो एसिआर ट्रिगर्ड हुन्न भनौँ न, ट्रिगर्ड हुन्न, ट्रिगर्ड भएपछि फेरि के हुने भने यसले चाहिँ सडनली राइजिन्छ अनि बिस्तारै फेरि के हुन्छ भने त्यही इनपुटलाई फलो गर्दै जान्छ र ब्याक टु जिरो हुन्छ. यो खालको हामीले देख्छौँ. एकदमै यसमा ठ्याक्कै ऊ जस्तै डायडको जस्तै चाहिँ हुँदैन यसमा. ल, एसिआर टर्न अफ मेथडको केसमा चाहिँ कस्तो हुँदो रहेछ एसी साइकलमा भन्ने कुरा त्यो अघिको डायग्रामले पनि एक्सप्लेन गरे. अरू के क्वेरी छन् भने राख. त्यो अघिको फिगरमा सर आइबी टु इक्वल्स टु आइसी वान यो कसरी हो एक्चुली भन्नु, फेरि ब्याक जानु पऱ्यो नि त्यति मात्र त्यो फिगरको. ल, यो भनेको पहिला यो आइई वान भयो नि, इमिटर हो नि यो. यो इमिटर भयो, त्यसपछि गएर यो चाहिँ इमिटर भएको हुनाले अथवा फर्स्ट ट्रान्जिस्टरको इमिटर भएको कारणले गर्दाखेरि के फेरि
इमिटर हाम्रो यो आइए वान भयो होइन, यो भनेको आइबी वान भयो, यो भनेको चाहिँ आइसी वान भयो। यसको कलेक्टर करेन्ट है हाम्रो एउटै ठाउँ एउटै टर्मिनल हो कि यो यसमा यी दुईवटा जोड्यो भनेको त्यो एक आपसमा जोडेको छ। यसरी जोडेको छ भने इमिटर यसको कलेक्टर करेन्ट र यसको बेस करेन्ट त बराबर हुन्छ। भनेको आइबी वान इज इक्वल टु सरी आइसी वान इज इक्वल टु आइबी टू भयो। यो डायग्राम त्यो दुइटाको सम चाहिँ आइजी हुनुपर्ने होइन, कुन चाहिँ सम होइन, यही नै के हो नि भयो भने यो केसमा यदिवटा जोडिने भन्ने होइन कि यो एउटै टर्मिनल हो यो यतापट्टि यता जे जान्छ यदिवटामा एउटै जान्छ भन्ने यति नजिक हुन्छ यो दुइटा होइन। हामीले यदि हेऱ्यौँ भने कन्स्ट्रक्सन हेर्दाखेरि पनि यदिवटा जोडिनु पर्ने भन्ने चाहिँ होइन, हामीले यहाँ दियौँ भने यो दुवैतिर जान्छ। अब यो केसमा फेरि कस्तोलाई यताबाट आएको आइजी यता यता हुन्छ कि भने यो केसमा हाम्रो टोटलै यो टोटलै यतातिर जान्छ भन्ने जस्तो देखियो। यदि यतापट्टि हामी कुनै दिएको छैन भने यही नै यतातिर जान्छ। यो केसमा पनि यी दुइटाका लागि एउटै हुन्छ भनेर देखाएको कि यसरी जोडिन्छ भन्ने होइन, बेस करेन्ट नै इमिटर करेन्ट हो। यी दुइटाका लागि पनि यी दुइटाका लागि पनि बेस करेन्ट के अरे कलेक्टर करेन्ट र बेस करेन्ट एउटै हो भनेर यहाँ देखाएको। मतलब त्यो दिएको आइजीबाट बराबर माथि र तल यता जान्छ भनेको बराबर जान्छ भने अथवा यो एउटै टर्मिनल हो, यो सिधै यहाँ र यहीँ जोडिएको छ भन्ने यस्तो भयो। यो बेस यसको बेस र यसको चाहिँ कलेक्टर अनि यसको बेस र यसको कलेक्टर पनि एउटै ठाउँमा जोडिएको छ, खालि हामी इनपुट चाहिँ यहाँ यो पोइन्टमै इनपुट दिन्छौँ भन्ने मात्रै हो। अब कम्तीमा टर्न अन गर्नका लागि पनि एकचोटि हामीले त जतिखेर पनि यो आइजी दिइरहने त होइन, एउटा मात्रै एकचोटि एउटा सर्टेन टाइमका लागि मात्रै हामीले एउटा सर्टेन फ्र्याक्सन अफ टाइमका लागि दिन्छौँ, त्यसपछि बाँकी त सबै यहीँ हुने भयो। यतातिर यतापट्टि अर्को जाने ठाउँ त कहीँ छैन, त्यही भएर यही नै हो। अब यतापट्टिको यो जुन कलेक्टर करेन्ट छ यसका लागि बेस हुन्छ, यसको जुन बेस करेन्ट छ यसका लागि यो कलेक्टर यसका लागि बेस हुन्छ। यसले देखाउनु खोजे त्यति हो। जतिखेर पनि आइजी चाहिँ हामीले एप्लाई गर्दैनौँ, जुन बेला दिन्छ त्यो बेला यो केसमा बाँडिएला, नत्र हामीले त्यसलाई चाहिँ रिमुभ गर्छौँ। रिमुभ गरिसकेपछि अब यतापट्टि अर्को कहीँ कतै गएर डिसिपेट हुने अथवा हाम्रो करेन्ट चाहिँ कहीँ गएर सप्लाई कुनैलाई सप्लाई हुने भन्ने ठाउँ छैन, यो हुने भनेको चाहिँ यहाँ र यी दुइटामा जोडिएको छ। भनेपछि यो अल्टिमेटली के हुन्छ भने एउटाको बेस यसको बेस यो कलेक्टर भन्नु नै यसको बेस हो, सेकेन्ड ट्रान्जिस्टरको बेस हो, यसको कलेक्टर भन्नु नै फर्स्ट ट्रान्जिस्टरको बेस हो। यसले देखाएको चाहिँ त्यति हो। हुन्छ, त्यो अहिलेको त्यो ग्राफमा चाहिँ रिभर्समा त अलिअलि करेन्ट देखिएको थियो, फेरि भोल्टेज किन देखिएन त्यो कुन चाहिँ ग्राफमा? अहिले मैले अगाडि पछाडि देखाएको ग्राफमा एसीको यसमा हजुर यो केसमा म पछाडि आउँछु, किनभने हामी एसएलआई कसरी हाफ वेभ रेक्टिफायरको रूपमा युज गर्छौँ भनेर जुन बेला हामी पढ्छौँ त्यसलाई एक्सप्लेन गर्छु होइन। यो केसमा चाहिँ यहाँ हेर्दा त च्यापै जिरो भयो जस्तो देखिन्छ हेऱ्यो ठाउँमा होइन। यो केसमा हामीले भोल्टेज हेरिरहेको छ, करेन्ट पनि छैन खासमा, यतापट्टि टाइम भयो। अब आउटपुटलाई यसले फलो गरे कि गरेन भन्ने कुरामा इनपुट हाम्रो यसरी बढ्दै बढ्दै गयो, तर एससिआरको चाहिँ के भएको छ भने यहाँसम्म जिरो छ, टर्न अन भएको छैन, अथवा यहाँ चाहिँ हाम्रो भोल्टेजै देख्यो भने एकदमै कम होला, थोर एकदमै लगभग जिरोको नजिक होला। तर जुन बेला जब एसआर ट्रिगर्ड हुन्छ एक्कासी सडेन्ली राइज हुन्छ बढ्यो, यो पोइन्टमा पुग्यो, अनि अब इनपुटलाई यसरी बिस्तारै फलो गर्दै गर्दै जान्छ, अनि फेरि यो हाफमा त कम्प्लिटली जिरो हुने भयो, अनि यो केसमा पनि यतिसम्म जिरै हुन्छ, अनि बिस्तारै फेरि यो फेरि एक्कासी बढ्छ, अनि बिस्तारै त्यही इनपुटको जुन पेस छ त्यही पेस त फलो गर्छ, त्यो हामीले यहाँ देख्छौँ। अब इनपुट र आउटपुट सँगै एउटै ठाउँमा देखाएको छ, हामीले इनपुट एउटा माथिपट्टि अनि आउटपुट चाहिँ तल यसरी देखाएको भए अझ बुझ्न सजिलो हुन्थ्यो, क्लियर हुन्थ्यो। यहाँ करेन्ट चाहिँ देखाएको छैन यो डायग्राममा, सायद क्लियर भयो होला जस्तो लाग्छ है। यो चाहिँ के भने इनपुट र आउटपुट दुइटा सँगै देखाएको छ, इनपुट यहाँ माथि हुनुपर्ने, आउटपुट चाहिँ यसले ह्याचिङ भएको आउटपुट हो, यो ठाउँ चाहिँ जुन ह्याचिङ भएको छैन त्यो चाहिँ जेरो हो, यसले कुरेर बस्छ एक्कासी। अब यसको एउटा ड्रब्याक के हुन्छ भने एक्कासी यसरी सडेन्ली राइज हुँदाखेरि एक्कासी बढेर एउटा लेभलमा पुग्नु भनेको त त्यहाँ चाहिँ सर्जेजहरू देखिने हो कि, यसले चाहिँ नोइज एड गर्छ, यसलाई रिमुभ गर्नका लागि हामीले फिल्टर सर्किट्सहरू युज गर्नुपर्ने हुन्छ। त्यो रिभर्स ल अब हजुर रिभर्स किन काम गरेन एकचोटि त्यो भन्नु, रिभर्स हाफ साइकलमा किन काम गर्दैन भने
हाम्रो यो डिभाइस भनेको त एससिआर भनेको युनिडिरेक्सनल डिभाइस हो नि. हामीले रिभर्स ब्लकिङ के अरे रिभर्स ब्लकिङ मोडको त्यो भिआई क्यारेक्टरिस्टिक्स पनि हेऱ्यौँ. टर्न अन त हुँदो रहेछ तर कुन बेलामा भन्दाखेरि जुन बेला क्याथोड टु एनोड भोल्टेज ए क्याथोड टु एनोड फेरि हामी सुन यो चाहिँ ध्यान दिनु पऱ्यो. क्याथोड टु एनोड भोल्टेज एकदमै लार्ज हुनु पऱ्यो जुन रिभर्स ब्रेकडाउन भोल्टेजसम्म पुग्नु पऱ्यो. त्यो बेला यदि त्यो पुग्यो भने मात्रै हामीले चाहिँ डिभाइसलाई कन्डक्सन स्टेटमा लैजान सक्छौँ. नत्र कन्डक्सन स्टेटमा जान्न जुन चाहिँ यो डायग्रामले पनि त्यही भन्छ होइन यो हरियो यो डायग्रामले यो डिभाइस किन टर्न अन हुन्न नेगेटिभ हाफ साइकलमा भन्दाखेरि हामीसँग त्यो एसी साइकलमा त्यो भिभीआरमा पुग्ने जतिको त्यो भोल्टेजै हुँदैन. त्यो भएको हुनाले एकदमै सानो लिकेज करेन्ट फ्लो भए पनि डिभाइस कन्डक्सन स्टेटमा गएको मानिँदैन र डिभाइस चाहिँ यो बेलामा यहाँ यो बेलासम्म नपुगिन्जेलसम्म टर्न अन हुँदैन. तर जब भिभीआरमा पुग्छ त्यो बेला मात्रै टर्न अन हुन्छ र लास्ट करेन्ट फ्लो हुन्छ. यो केसमा पनि हाम्रो यहाँ के देख्छ भने कुन बेलासम्म टर्न अन भएको छैन भन्दाखेरि यो स्टेटसम्म टर्न अन भएको छैन. अब यदि हामीले गेट सिग्नल एप्लाई गऱ्यौँ भने यहाँसम्म आइजी थ्री सबभन्दा लार्जेस्ट म्याग्निच्युड भएको आइजी थ्री एप्लाई नगरिन्जेलसम्म टर्न अन भएको छैन. तर जब हामीले आइजी थ्री एप्लाई गर्छ त्यो बेला डिभाइस टर्न अन हुन्छ र त्यसपछि बल्ल अब यो चाहिँ यहीँबाटै हामीले यसरी माथि गएको पनि देख्न सक्छौँ वा यसरी नै सर्ट यसरी बढेर माथि जान पनि सक्छौँ. यो त हामीले भोल्टेज घटाएर घटाउँदै लिएर आउनु लिएर आएको कारणले नै यतापट्टिको ग्राफ आएको नभए यो चाहिँ हामीले यहीँबाट यसरी यो बढ्दै गएर अनि यसरी 81 बढेको देखाउनु पनि सक्छौँ. त्यस्तो देखायो भने पनि ग्राफ अन भइराख्ने अफ भइराख्ने भयो त छिनछिनमा अन हुने छिनछिनमा अफ हुने भयो त्यसरी त होइन र हो छिनछिनमा अन हुने अफ हुने भइराख्यो. त्यो बेलामा हामीले के गर्नु पऱ्यो भने यस्तो मेकानिजम बनाउनु पऱ्यो जसले चाहिँ हाम्रो डिभाइसलाई गेट सिग्नल पनि ठ्याक्क त्यो जब जुन बेलामा पोजिटिभ हाफ साइकल आउँछ त्यो बेला चाहिँ टर्न अन हुने गरी सर्किटरी जोड्न पऱ्यो गेट सिग्नल त्यो बेला ठ्याक्कै त्यसले चाहिँ त्यो बेला चाहिँ फायर गरोस् क्या. पोजिटिभ हाफ साइकल आयो भने डिटेक्ट गरोस् डिटेक्ट गरिसकेपछि पोजिटिभ हाफ साइकलमा त्यसले चाहिँ फायर गर्नु पऱ्यो. अब यदि फायर गरेन भने त जतिखेर नि जिरो हुने भयो. त्यो चाहिँ त्यो चारवटा लेयर चाहिँ दुवै साइडबाट आइडेन्टिकल थियो अहिलेको ग्राफमा फेरि पोलारिटी चेन्ज गर्दा कसरी त्यस्तो फरक पऱ्यो त्यो सर. चारवटा लेयर आइडेन्टिकल मतलब त्यो पिएनपिएन के दुइटै साइडबाट आइडेन्टिकल थियो नि फिगरमा. अब पिएनपिएन त भयो होइन. अब यहाँ जङ्सन जे वान पिएन भनेको जस्तो जुन बेला हामीले एनोड टु क्याथोड एप्लाई गर्छौँ नि पिएन जङ्सन हुने बित्तिकै के हुने यो फरवर्ड बायसको कन्डिसनमा होइन. त्यसै गरी अर्को जङ्सन जे थ्री पनि फरवर्ड बायस भयो. जङ्सन जे टू त एनपी भएको हुनाले रिभर्स बायस भयो नि त. यो केसमा हामीले एउटा मात्रै जङ्सनलाई ओभरकम गरे पुग्यो जसलाई चाहिँ थोरै हामीले अथवा फरवर्ड ब्रेकओभर भोल्टेजसम्म पुग्यो भने यो जङ्सनको जुन ब्यारियर छ त्यो ब्यारियरलाई ओभरकम गर्न सक्छौँ. तर रिभर्स जङ्सनमा चाहिँ के जुन हामीले अब यतापट्टि यसलाई पोजिटिभ एप्लाई गर्छौँ यता नेगेटिभ एप्लाई गर्छौँ है ब्याट्रीको अथवा सप्लाईको टर्मिनल्सहरू कसरी जोडिएको हुन्छ भन्दा पोजिटिभ चाहिँ क्याथोडमा जोडिएको हुन्छ अनि नेगेटिभ चाहिँ एनोडमा गएर जोडिएको हुन्छ. यो केसमा त अब हामीले एउटा एनपी यतापट्टि देख्यो नि भनेपछि यो रिभर्स बायस भयो. त्यसै गरी पिएन यो फरवर्ड बायस भयो. त्यसै गरी यो एनपी भयो यो भनेको फेरि रिभर्स बायस भयो कि. अब भनेपछि ब्यारियर पोटेन्सियल अघि अथवा हामीले जुन भोल्टेज भिभिओ भन्यो त्यो त भिभीआरको तुलना धेरै कम हुने भयो किनभने जम्मा एउटा मात्रै जङ्सनलाई हामीले ओभरकम अब त रिभर्स बायस भएको जङ्सनलाई ओभरकम गर्नका लागि कन्सिडरेबली कम भोल्टेज भयो भने यो ब्रेकडाउन हुन सक्ने भयो एउटा मात्रै भएको कारणले. अब दुईवटा छ यसमा त एउटा एनपी अर्को एनपी छ एउटा पिएन मात्रै छ यो मात्रै फरवर्ड बायस छ. यो एउटा जङ्सन जे थ्री नि रिभर्स बायस भयो जङ्सन जे वान पनि रिभर्स बायस भयो भने त्यो बेलामा भनेपछि कम्तीमा पनि हाम्रो यत्तिकै सिम्पल हिसाब गर्यो भने त डबल भोल्टेज लाग्ने रहेछ. अझ त्यो बेलामा भनौँ न यो ब्यारियर पोटेन्सियलको अझ विड्थ घटाउँदै लिएर आउनु पर्ने भयो. त्यो भएर त्यसलाई ओभरकम गर्नका लागि के गर्नु पऱ्यो भने यहाँ हामीले कहीँ कतै गेट सिग्नल एप्लाई गर्ने कुरो पनि भन्नु फेरि रिभर्स ब्लकिङ मोडमा डिभाइसलाई कन्डक्ट गर्नका लागि त्यो बेलामा के गर्छौँ यहाँ चाहिँ यसको टेम्परेचर बढाइदिन्छौँ त्यसै गरी यसको टेम्परेचर बढाइदिन्छौँ. टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि अनकम्बाइन्ड होल र इलेक्ट्रोन्सहरू त्यो इनर्जाइज भएर रिकम्बिनेसनतिर जान्छ. त्यो कारणले गर्दाखेरि हामीले टर्न अन गर्ने मेथड्सहरू पढ्ने बेलामा टेम्परेचर बढाउनु भन्नुको अर्थ के हुन्छ भन्दाखेरि त्यहाँ त्यसलाई रिकम्बिनेसनलाई हामीले चाहिँ इन्हान्स गर्ने हो कि.
यसरी हुनु पर्यो कि टेम्परेचर यो जङ्सनमा चाहिँ टेम्परेचर बढाउनु पर्यो, यसमा पनि बढाउनु पर्यो, त्यो बढाउनका लागि त कम भोल्टेजमा हुन्न, एकदमै लार्ज भोल्टेज चाहिन्छ। त्यो कारणले गर्दाखेरि रिभर्स डिरेक्सनमा हामीले एसिआरलाई टर्न अन गर्न कम भोल्टेजमा सक्दैनौँ। दुई दुईवटा ब्यारियरहरू छ, त्यो ब्यारियर ओभरकम गर्नका लागि पनि हामीलाई बढी भोल्टेज चाहिन्छ। त्यही भएर नर्मल्ली त्यो रिभर्स डिरेक्सनमा टर्न अन हुँदैन। सायद क्लियर भयो होला है सर। र अब धेरै पछाडि छौँ, टर्न अप पनि होइन। अब सिलिकन कन्ट्रोल रेक्टिफायरको एडभान्टेजेसहरू के हो भने, एज कम्पेयर्ड विथ इलेक्ट्रोमेकानिकल अर मेकानिकल स्विचेस भनेको जुन रिलेहरूको कुरा गर्छ नि हामीले, नर्मल रिलेहरू, रिले चाहिँ अब त्यो रिलेको तुलनामा एसिआरमा मुभिङ पार्टहरू हुँदैन। त्यसमा चाहिँ मुभिङ पार्ट हुन्छ, घरि कुनमा कनेक्टेड हुने, नर्मल्ली ओपन नर्मल्ली क्लोज, अब त्यस्तो खालको केसमा हुन्छ। जुन बेला रिले चाहिँ अन हुन्छ त्यो बेला हामीले आवाज सुन्छौँ, के भन्छ, मुभिङ पार्ट, मेकानिकल पार्ट बढी हुन्छ रिलेमा, मेकानिकल रिलेमा अथवा इलेक्ट्रोमेकानिकल रिलेमा। जबकि सिलिकन कन्ट्रोल रेक्टिफायरमा चाहिँ त्यस्तो मुभिङ पार्ट भनेको एउटा चिज एउटा एकातिर डिस्कनेक्ट भएर अर्कोतिर गएर कनेक्ट हुने त्यस्तो मेकानिजम छैन है। हामीले चाहिँ त्यो जबकि इलेक्ट्रोमेकानिकल रिलेमा क्लियरली आवाज, त्यो किटकिट गरेको आवाज सुनिन्छ। एसिआरमा कहीँ कतै त्यस्तो मुभिङ पार्ट भनेको एउटा लिभर गएर अर्कोतिर गएर जोडिने, एकातिर डिस्कनेक्ट हुने अर्कोतिर गएर कनेक्ट हुने भने त्यस्तो केही पनि छैन। त्यो भएको हुनाले नोइजलेस अपरेसन यसले डेलिभर गर्न सक्छ विथ हायर इफिसियन्सी होइन। जबकि इलेक्ट्रोनिक मेकानिकल रिले एकदमै नोइजी हुन्छ, हामीलाई चाहिँ त्यो कनेक्टेड भएको डिस्कनेक्टेड भएको आवाजले थाहा पाउन सक्छौँ इलेक्ट्रोमेकानिकल रिलेमा। स्विचिङ एक्सन प्रोभाइड गर्ने हो त्यसले पनि, यसले पनि के गर्छ भन्दाखेरि यसले पनि सजिलै नोइज फ्री स्विचिङ एक्सन प्रोभाइड गर्न सक्ने रहेछ। द स्विचिङ स्पिड इज भेरी हाई एज इट क्यान पर्फर्म 1 नैनो अपरेसन्स पर सेकेन्ड है। अब यसको यो इफिसियन्सीको कारणले अथवा हाई स्पिड पर्फर्मेन्सको कारणले गर्दाखेरि स्विचिङ पिरियड पनि हामीले हायर अप्टेन गर्न सक्छौँ। क्यान बी अपरेटेड एट हायर भोल्टेज, मेन भनेको पावर इलेक्ट्रोनिक्समा अपरेट हुने भएको हुनाले यसको रेटिङ भोल्टेज र करेन्ट रेटिङ्सहरू हायर भएको हुनाले हामीले नर्मल डिभाइसहरू अथवा अर्डिनरी डिभाइसहरू भन्दा यसलाई प्रिफर गरिन्छ, विशेष गरी हाई पावर डिभाइसेस अथवा हाई पावर अपरेसनका लागि। इट इज मोर सुटेबल फर एसी अपरेसन बिकज एट एभ्री जेरो पोजिसन अफ द एसी साइकल द एसिआर विल अटोमेटिकली स्विच अफ। अघि हामीले डायग्राममा भन्यो, जब जेरो क्रसिङ आउँछ त्यो बेला त एसिआर टर्न अफ भइसकेको हुन्छ, त्यही भएर एसी अपरेसनका लागि यो बेटर हुन्छ। सानो साइज भएको हुनाले सजिलै जुनसुकै ठाउँमा पनि हामीले यसलाई माउन्ट गर्न सक्छौँ र त्यसमा कुनै ह्यासल्सहरू पनि आउँदैन। एउटा फाइदा यहाँनिर हामीले देख्यौँ, यो भयो सिलिकन कन्ट्रोल रेक्टिफायरको एडभान्टेजेस। अब डायक भनिन्छ, अब डायट वर्किङ इन एसी भनेर भन्छ। यसमा ठ्याक्कै हामीले यसमा पनि चारवटा लेयरै देख्छौँ। थायरिस्टर फ्यामिलीकै मेम्बर भएको हुनाले डायक इज अल्सो एनदर इम्पोर्टेन्ट मेम्बर अफ थायरिस्टर फ्यामिली र ट्रिगरिङका लागि युज हुन्छ। एउटा कुरा क्लियर के हुनु पऱ्यो भने डायक कहिले एक्लै युज हुन्न, कि सिलिकन कन्ट्रोल रेक्टिफायरसँग युज हुन्छ, कि चाहिँ ट्रायक भनिदिनु हामी पछाडि पढ्छौँ, ट्रायकसँग युज हुन्छ। अब यसमा कुनै गेट टर्मिनल त छैन, यसले पनि के गर्ने भयो भने हाम्रो यहाँ दुइटा अरे एकदम ध्यान दिएर हेर्नु पऱ्यो, मेन टर्मिनल 2 मेन टर्मिनल 1 भनेर यसरी हामीले यसलाई माथि MT1 MT2 गरे पनि हुन्छ वा MT2 MT1 भने चाहिँ एनोड क्याथोड भन्ने, यसमा केही पनि हुँदैन। भनेपछि यो बाई डिरेक्सनल हो, यदि एनोड र क्याथोड भनेको भए त्यो चाहिँ युनिडिरेक्सनल हुन्थ्यो। तर यहाँ त हामीले के भन्यो, मेन टर्मिनल भनेर मेन टर्मिनल 1 मेन टर्मिनल 2 भनेर छुट्याइदियौँ। यसरी छुट्याउँदाखेरि अब के देख्यो भने डायडहरू दुइटा रिभर्स डिरेक्सनमा जोडे जस्तो खालको यसको चाहिँ स्केमेटिक डायग्राम अथवा सिम्बल छ। यहाँ कस्तो देखिन्छ भन्दाखेरि एउटा साइडमा मेन टर्मिनल 2 छ, अर्को मेन टर्मिनल 1 छ, गेट चाहिँ के छ भने गेट भन्ने टर्मिनलै छैन। यो केसमा कसरी काम गर्छ त, वेन मेन टर्मिनल 2 इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु मेन टर्मिनल 1, यहाँ हेरौँ। अब पहिला हामीले एनोड योलाई माथिको एनोड यता क्याथोड भन्थ्यौँ, यता कतै गेट भन्थ्यौँ होइन, त्यस्तो केस छैन। यहाँ लेयर जसरी नि चारवटा लेयर हुन्छ, P1, N2, P2, N3। यो लेयर यसरी काम गर्छ, यदि MT2 इज मेड पोजिटिभ विथ रेस्पेक्ट टु MT1,
main terminal 2 is connected with the positive terminal of the supply, and main terminal 1 is connected to the negative terminal of the supply. त्यसरी यदि हामीले जोडेको छौँ भने त्यो बेलामा अब के हो नि भयो पी वान एन्ड टू भन्ने जुन यो लेयर छ नि यो बिचको जङ्सन यो जे वान पी वान एन्ड टूको बिचको जङ्सनलाई हामीले जे वान भने मान्यौँ एन टू र पी टूको बिचको जुन यो जङ्सन छ यसलाई जे टू भने मान्यौँ पी टू र एन थ्री बिचको जङ्सनलाई हामीले चाहिँ के भन्यो भने एन थ्री भने भन्यौँ के अरे सरी जे थ्री भने जे वान यो जे वान जङ्सन एन टू र पी टूको बिचको जे टू अनि त्यसरी पी टू र एन थ्रीको बिचको जङ्सन जे थ्री भनेपछि जङ्सन जे वान र जे थ्री फरवर्ड बायस्ड हुन्छ वे सिलिकन कन्ट्रोल रेक्टिफायर जस्तै अनि एन टू र पी टूको बिचको जङ्सन चाहिँ तपाईँ त्यो जे टू भन्ने जङ्सन रिभर्स बायस हुन्छ अब यसलाई चाहिँ हामीले टर्न अन गर्ने मेथड के छ भने बढाउँदै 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 लगेर अनि फरवर्ड ब्रेक ओभर भोल्टेज भिभिओसम्म पुर्याउनु पऱ्यो र भिभिओमा नपुगिन् पुगिसकेपछि जङ्सन जे टू ब्रेकडाउन हुन्छ ब्रेकडाउन भइसकेपछि इट स्टार्ट्स कन्डक्टिङ हेभिली त्योभन्दा अगाडि डिभाइस चाहिँ अफ स्टेटमा हुन्छ अन स्टेटमा आउनको लागि कम्तीमा के हुनु पऱ्यो जङ्सन जे टू ब्रेक गर्नु पऱ्यो हामीसँग कुनै गेट टर्मिनल छैन गेट टर्मिनल भएको भए त्यहाँबाट गेट सिग्नल एप्लाई गरेर सुइटेबल म्याग्निच्युडको गेट सिग्नल एप्लाई गरेर टर्न अन गर्न सकिन्थ्यो तर अब यहाँ गेट टर्मिनल नभएको हुनाले कुनै गेट सिग्नलको यसमा चाहिँ कुरै आएन र यसलाई चाहिँ टर्न अन गर्नको लागि के गर्नु पऱ्यो भने फरवर्ड ब्रेक ओभर भोल्टेजको त्यो उसमै रिजनमै पुग्नु पऱ्यो अब यदि हामीले अब रिभर्सवाला रिभर्स डिरेक्सनमा एमटी वानलाई ब्याट्रीको टर्मिनल पोजिटिभ टर्मिनललाई एमटी वानमा ल्याएर जोड्यौँ ब्याट्रीको नेगेटिभ टर्मिनललाई लगेर हामीले चाहिँ एमटी टूमा जोड्यौँ भने त्यो बेलामा अब हाम्रो यो गेसमा कस्तो देखिन्छ भन्दा पी टू एन टू पी वान एन वान यसरी है पी टू एन टू पी वान एन वान भने यो जङ्सन के अरे यो चारवटा लेयर एक्टिभ हुन्छ त्यो बेलामा पी टू एन टू भन्ने यो बिचको जङ्सनलाई हामी जे वान मान्छौँ यो फरवर्ड बायस हुन्छ एन टू पी वानको बिचको जङ्सन जे टू रिभर्स बायस हुन्छ र पी वान एन वानको जङ्सन जे थ्री चाहिँ फेरि के हुन्छ फरवर्ड बायस हुन्छ र जङ्सन यसलाई पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने अब त्यो अघिकै भोल्टेजलाई बढाउँदै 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 लगेर एमटी वान टु एमटी टू जुन भोल्टेज छ बढाउँदै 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 फरवर्ड ब्रेक ओभर भोल्टेज भनेको भिभिओ भन्दा बढी हुनु पऱ्यो अनि त्यसपछि त्यो जङ्सन यो पी टू र के अरे एन टू र पी वानको बिचको जङ्सन चाहिँ ब्रेकडाउन हुन्छ ब्रेकडाउन भइसकेपछि डिभाइस टर्न अन हुन्छ अब यसको डायग्राममा चाहिँ जुन यहाँ छ यो यसमा हामीले देख्छौँ ठ्याक्कै यो यतापट्टि पनि हामीले के देख्यौँ भने यसरी बिस्तारै बढाउँदै गयौँ जब एमटी टू इज ग्रेटर देन मेन टर्मिनल टू इज मेड पोजिटिभ विथ रेस्पेक्ट टु मेन टर्मिनल वान हुँदाखेरि सुरुमा त सानो लिकेज करेन्ट हुन्छ त्यो लिकेज करेन्ट अनि त्यसपछि बढ्दै बढ्दै के अरे यो लिकेज करेन्ट चाहिँ कुन बेलासम्म लगभग कन्स्ट्यान्ट रहिरहन्छ अन्त जुन बेलासम्म फरवर्ड ब्रेक ओभर भोल्टेज भिभिओ वान नपुगिन्जेलसम्म जुन चाहिँ 30 वोल्ट हुन्छ यो 30 वोल्ट नपुगिन्जेलसम्म डिभाइस कन्डक्सन स्टेटमा आउँदैन जब एकचोटि टर्न अन भइसक्छ अनि हामीले बिस्तारै भोल्टेज घटाउँदै घटाउँदै ल्याउँदाखेरि पनि करेन्ट चाहिँ यो के भइरहेको हुन्छ यसरी बढ्दै गइरहेको हामीले देख्छौँ अब अर्को केसमा यहाँ हेर है यो हाम्रो के भइरहेको छ भने करेन्ट चाहिँ बढ्दै बढ्दै गएर म्याक्सिमम एक्कासी सडनली कस्तो हुँदो रहेछ भन्दाखेरि 10 mA यस्तो यो केसमा हामीले भोल्टेज घटाउँदै जाँदाखेरि पनि के भइरहेको छ करेन्ट बढेको हामीले देख्न सक्छौँ यो केसमा है जबकि एससिआरमा चाहिँ यस्तो हुँदैन एकचोटि टर्न अन भइसकेपछि यसलाई हामीले फर्दर भोल्टेज घटाउँदै गए पनि यसको करेन्ट चाहिँ बढिरहेको छ हामीले यतापट्टिको केसमा चाहिँ पनि ठ्याक्कै त्यो एमटी वान इज मेड पोजिटिभ विथ रेस्पेक्ट टु एमटी टू हुँदाखेरि सुरुमा यो भिभिओ टू भन्ने भोल्टेज यो के अरे फरवर्ड ब्रेक ओभर भोल्टेज भिभिओ टू नपुगिन्जेलसम्म चाहिँ लिकेज करेन्ट रहिरहन्छ जब यो चाहिँ 30 वोल्ट पुग्छ 30 वोल्ट पुगिसकेपछि अनि यो चाहिँ के भन्छ स्टार्ट्स कन्डक्टिङ हेभिली अब हामीले भोल्टेज घटाउँदै गए पनि त्यो बेलामा चाहिँ करेन्ट चाहिँ हामी यहाँ बढेको छ अब यहाँ -30 वोल्ट किन लेखेको भन्ने लाग्ला हामीलाई होइन यदि एमटी टू र एमटी वान एमटी टूलाई हामीले एनोड र एमटी वानलाई क्याथोडको रेस्पेक्टमा हेर्दाखेरि मात्रै हामीले चाहिँ नेगेटिभ भनेर देखाउँ
देखिन्छ, तर यसको म्याग्निच्युड भनेको त्यो केसमा हामीले एमटी वान टु एमटी टू भोल्टेज चाहिँ प्लस 30 भोल्टै त्यहाँ चाहिँ दिइरहेको हुन्छ, नेगेटिभ 30 भोल्ट दिनु पर्दैन। खालि यो ग्राफमा देखाउनको लागि मात्रै हामी एज अ माइनस भनेर देखायौँ, तर खासमा त्यो चाहिँ एमटी टू इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु एनोड हुँदाखेरि 30 भोल्ट एप्लाई गर्दा ब्रेकडाउन हुन्छ र यसको साइकल चाहिँ यो खालको त भनौँ न, आइभी क्यारेक्टरिस्टिक कभर गर्दाखेरि स्मल लिकेज गरेन यसरी फ्लो भएर, अनि जब ब्रेकडाउन भोल्टेजमा पुग्छ त्यो बेला ब्रेकओभर भोल्टेजमा पुग्छ त्यो बेला चाहिँ डिभाइस कन्डक्ट हुन थाल्छ। हामीले अब भोल्टेज घटाउँदै गए पनि त्यो बेलामा के भइरहेको छ भने करेन्ट चाहिँ लास्ट करेन्ट फ्लो भएको देख्न सक्छ डिभाइसमा। अब यसलाई चाहिँ टर्न अफ गर्ने तरिका चाहिँ के हो भने, टर्न अफ गर्ने भनेको हामीले एउटा सर्टेन थ्रेसहोल्ड भोल्टेजभन्दा कम बनायो भने डिभाइसमा फेरि अब जङ्सन जे टूको थिकनेस बढ्न थाल्छ र अनि अनकम्बाइन्ड होल इलेक्ट्रोन एकुमुलेट हुन थाल्छ, त्यसपछि कन्डक्सन चाहिँ स्टप हुन्छ अथवा त्यो डिभाइस टर्न अफ हुन्छ। यो चाहिँ डायकका लागि ल के क्वेसन छ भने सोध। ल नभए अब आजलाई यति नै गरौँ, हामी अर्को क्लासमा यहीँबाट कन्टिन्यू गर्छ है। सरिसले नेगेटिभ साइकलमा पनि काम गर्नुभयो? अँ, यसले दुइटैका लागि काम गर्ने भयो, पोजिटिभ हाफका लागि, के अरे, किनभने एनोड र क्याथोड भन्ने कुरै छैन, यो बाई डिरेक्सनल डिभाइस भयो। र कन्स्ट्रक्सन कस्तो खालको छ भन्दा यही डायग्राममा हामीले देख्न सक्छौँ, यसको कन्स्ट्रक्सनमा यो केसमा के हुने भने जसरी पनि पिएन पिएनै हुने भयो कि, एमटी टू इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु एमटी वान हुँदाखेरि पी वान एन टू पी टू एन थ्री यसरी काम गर्ने भयो यसले, यो एन वान लेयरको यो खास यो बेलामा चाहिँ युज हुन्न। तब एमटी वान इज मेड मोर पोजिटिभ विथ रेस्पेक्ट टु एमटी टू भनेको यतापट्टि प्लस हामीले दियौँ, यता माइनस बनायौँ भने त्यो बेलामा पी टू एन टू पी वान एन वान यसरी यसले काम गर्छ। भनेपछि जसरी पनि पिएन पिएनै हुने भयो, यो केसमा एनपिएनपी हुँदै कति हेरे पनि हुँदैन, जति हेरे पनि पिएनपिएन हुँदाखेरि दुइटा जङ्सन फरवर्ड बायस्ड हुन्छ, एउटा जङ्सन रिभर्स बायस्ड हुन्छ, जुनसुकै पोलारिटी एप्लाई गरे पनि। र यो डिभाइस चाहिँ कसरी ट्रिगर हुन्छ भन्दाखेरि एउटा जङ्सन जुन बेला चाहिँ ब्रेकडाउन अथवा ब्रेकडाउन हुन्छ त्यो बेलामा डिभाइस कन्डक्ट गर्न थाल्छ, र कन्डक्ट गरिसकेपछि ठ्याक्कै यस्तो फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा हामीले एउटै टाइपको आइभी क्यारेक्टरिस्टिक हो देख्छौँ। अब यो नेगेटिभ हेर्दा यहाँ किन नेगेटिभ भनेको नि, खालि यो थर्ड क्वाड्रेन्ट अथवा यो भिआईमा यतापट्टि पोजिटिभ यतापट्टि नेगेटिभ हुन्छ भनेर जनाउनलाई मात्रै हो, तर त्यहाँ एप्लाई गर्दाखेरि एमटी वानमा एमटी वान पोजिटिभ एमटी टू नेगेटिभ हुँदाखेरि त्यहाँ 30 भोल्टै एप्लाई गर्छ, 30 भोल्ट एप्लाई गरिसकेपछि त्यो 30 भोल्ट एक्सिड हुने बित्तिकै डिभाइस चाहिँ कन्डक्सन स्टेटमा गइ नै हाल्छ। ल अब अर्को क्लासमा हामी यहीँबाट कन्टिन्यू गर्छौँ, न्युमेरिकल पनि गर्छौँ अर्को क्लासमा है। थ्याङ्क यू क्लास, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर।